बाट धेरै कुरा उनको ज्ञान पाएको छु। धन्यवाद बसन्त भाइ। म बिचमा गीत पनि गाउनेछु तपाईँहरूलाई, तपाईँहरूको कमेन्ट पनि पढ्नेछु, सुन्नेछु। अब अघि मैले भने किराँतीहरू एउटा सभ्यता हो, किराँत एउटा दर्शन हो, किराँत एउटा जीवनशास्त्र पनि हो। यस अर्थमा मैले किराँतीहरूको मुन्दुम दर्शनशास्त्र भनेको छु, त्यो मुन्दुमी गीत पनि मैले गाउने कोसिस गर्नेछु। म किराँतीहरू आफैमा एउटा जिउँदै बाँचिरहेको जाति पनि हो। त्यसो भए पनि म यो गीत सुनाउने कोसिस गर्नेछु। यो गीत पनि हामीले 55 सालदेखि हामीले गीत गायौँ, नौलखा यसलाई म्युजिकल डकुमेन्ट्री पनि हामीले बनाएका छौँ। यो गीत 75 ठाउँमा चलेको छ, सबै ठाउँमा पुगेको छ, सबैलाई यो गीत थाहा पनि छ, मन पनि पराउनु भएको छ। त्यसले गर्दा यो गीत म गाउँछु। Thank you.
धन्यवाद तपाईहरुलाई हाम्रो सृष्टिकर्ता सुम्निमा पारुहाङले रक्षा गरुन् तपाईहरुलाई आशीर्वाद मिलोस् तपाईहरुको उन्नति प्रगति होस् तपाईहरुको जीवन सुखमय बितोस् म यही कामना गर्दछु अविरल थुलुङ भाइले उराठे लाग्छ नि आग्रह गर्नु भएको छ म पहिला केही किराती गीतहरू किराती सेन्टिमेन्टको किराती भावका गीतहरू हाम्रो कथा इतिहास बोकेका गीतहरू तपाईँहरूलाई म सुनाउनेछु त्यसपछि मेरा अरू गीतहरू सुनाउँछु है त अब अर्थमा यो गीत लेखिएको हो हामी आफ्नो इतिहासको कुरा गर्दाखेरि अरूको इतिहासप्रति हामी वितृष्णा पैदा गर्न चाहँदैनौँ आफ्नो उन्नति र आफ्नो प्रगतिको कल्पना गर्दाखेरि अरूको दुर्गति चाहँदैनौँ आफ्नो इतिहासको संरक्षण गर्दाखेरि आफ्नो संस्कृतिको संरक्षण गर्दाखेरि अरूको संस्कृतिप्रति हामी धावा गर्न चाहँदैनौँ हामी अपनत्व बोध गर्न चाहन्छौँ हामी सबै मिलेर बस्न चाहन्छौँ म छु र तपाईँको महत्त्व छ तपाईँ हुनुहुन्छ र मेरो महत्त्व छ भन्ने कुरा हामीले राख्नुपर्छ त्यो भावना बोक्नुपर्छ भन्ने म विश्वास गर्दछु त्यस अर्थमा मैले यो गीत लेखेँ अहिले हामीले हामीमा थुप्रै विचारहरू थुप्रै मतहरू आउँला तर मेरो मत मेरो विचार यो गीतले पनि तपाईँहरूलाई पुष्टि गर्दछ जस्तो लाग्छ हामी अहिले नमिलेका रीतिहरू नमिलेका थितिहरू मिलाउनु छ नमिलेका रीतिहरूलाई मिलाएर हाम्रो सुन्दर देश सुन्दर नेपाल बनाउनु छ यही कुरा तपाईँहरूलाई म गीतबाट सुनाउनेछु खास गरिकन यो अलिकति सांस्कृतिक कुरा समेटेको छ पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली पेङ्दुर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली ढोल च्याप्रुङ बस्छ पूर्वतिर पश्चिमतिर हुड्केली भनेको तपाईँलाई अलिकति अनौठो लाग्यो होला हुड्केली भनेको दमाभन्दा सानो र टेम्पुलीभन्दा टेम्पोभन्दा अलिक ठुलो बाजा हो पश्चिमतिर बस्छ हुड्केली धिमे बच्छ चाहिँ काठमाडौँ उपत्यकाभित्र मधेस तराईतिर धोती लगाइन्छ हिमालतिर बक्खु लगाइन्छ पेङ्दोर्जेले डम्फु नाच्छ उसको पुर्ख्यौली हो हिजो पेङ्दोर्जे तामाङ जातिहरूको ठुलो इतिहास बोकेको ऐतिहासिक पुरुष हो त्यो गीत पूर्व बच्छ ढोला च्याप्रुङ पश्चिम हुड्केली पेङ्दुर्जेले
डम्फू नाच्यौँ उसकै पुर्ख्यौली बेङ्गुर जैले डम्फू नाच्यौँ उसकै पुर्ख्यौली समझ बनाउन संस्कृतिले देशै सजाउन हिमलतिर बक्खु लाउँदा तराई सुरुवाल त्यसै भित्र बनाउनु छ अब नयाँ नेपाल हिमलतिर बक्खु लाउँदा तराई धुती सुरुवाल त्यसै भित्र बनाउनु छ अब नयाँ नेपाल धिमे बज्दा कति राम्रो भएको पटासी धिमे बज्दा कति राम्रो भएको पटासी नेपालको पहिचान हो बहुसंस्कृति नेपालको पहिचान हो बहुल संस्कृति उठौँ देश बनाउन नमिलेको रीति मिलाउन नमिलेको रीति मिलाउन जातलाई घाउ लाग्दा सबै जातलाई दुःख एउटा वर्ग माथि उड्दा सबै वर्ग उठो एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुःख एउटा वर्ग माथि उड्दा सबै वर्ग उठोस् समानताको लागि लडाई लडिरहनु पर्छ समानताको लागि लडाई लडिरहनु पर्छ कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ उठौँ देश बनाउन संस्कृतिले देशै सजाउन नमिलेको धन्यवाद। यो एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुःख होस् भन्ने आशय चाहिँ के हो भने मैले यो नेपालमा हिन्दूहरूको वर्ण विन्यासको हिसाबले मैले भनेको होइन जातको चार जात 36 वर्णको आधारमा भनेको पनि होइन एउटा जात र जातिको हिसाबले भनेको हो। सुनिदिनु भयो धन्यवाद। माटो बोलेको गीत देश नाचेको भाका टङ्क बहादुर आले मगर धन्यवाद उहाँलाई। निर्वाणा गुरुङ नाइस विज्ञान राई दामी छ थ्याङ्क यू धन्यवाद। सुषमा लाउती लिम्बू सुमन लाउती लिम्बू साह्रै राम्रो। आइन्द्र लिम्बू तामलिङ दामी छ दामी नभए पनि सुनिदिनु भयो तपाईँहरूको कानलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खोटाङ हौसुरे गणेश राई 100% मिठो गीत र शब्द तपाईँले मिठो भनिदिनु भयो यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। दिलीप थुलुङ राई
मिठो गीत धन्यवाद कुमार तामाङ नमस्कार दाजु नमस्कार फाफुल्ला तामाङ भाइलाई अब सबैको उभो गइसकेको कमेन्ट्सहरू मैले पढ्न सकिनँ मैले गीत गाउँदै थिएँ शमशेर राई राम्रो छ सर थ्याङ्क यू धन्यवाद युन्छु लिम युङदेन युन्छु कति राम्रो थ्याङ्क यू धन्यवाद कौशल किराबा र छेनहाङ ड्याम भाइ प्रचेनहाङको गीत गाउनेछु अहिले भरे म सबैको एउटै व्यथा एउटै होस् हो कति हुन्छ भाइ त्यो पनि म गाउनेछु थ्याङ्क यू भाइको अनुरोधलाई कौशल भाइलाई पढ्दा पढ्दै गयो सबैको कमेन्ट माथि गयो पढ्न सकिनँ बयान सिंह राई नमस्ते दाई नमस्ते युवराज राई साह्रै मिठो अङ्कल धन्यवाद सबै सबैलाई म धन्यवाद दिन चाहन्छु एकमुष्ट धन्यवाद भनिरहेको छु म भरे पनि तपाईँहरूको म प्रत्येकको म कमेन्ट म पढ्नेछु दिलकुमार पाखिन सुपर दाजु